ओके ल, हामी विशेष गरी यो अनुसूची अन्तर्गत अनुसूची एकदेखि नौसम्मका विभिन्न अनुसूची अन्तर्गतका विभिन्न पोइन्टहरूलाई जोड्दैथ्यौँ। एकचोटि सम्झिनुहोस् त, अनुसूची एकमा के थियो, अनुसूची दुईमा के थियो, अनुसूची तिनमा के थियो, चारमा के थियो, सम्झिनुहोस् त साथीहरू। एकमा के थियो, नेपालको झन्डाको बारेमा, राष्ट्रिय झन्डाको बारेमा। दोस्रोमा चाहिँ राष्ट्रिय गान, त्यसपछि निशानी छाप, त्यसपछि प्रदेश र तपाईँको प्रदेश सम्बन्धी रहेको जिल्ला। पाँचमा के आयो त, सङ्घ आयो, त्यसपछि सङ्घ पछि प्रदेश, त्यसपछि दुइटैका साझा, त्यसपछि स्थानीय र अन्तिममा तिनटैका साझा, यसरी सम्झिने है। र हामीले विशेष गरी तपाईँले के सम्झिनुहोस् भने यो विभिन्न शिक्षा सम्बन्धी व्यवस्था कुराहरू यो सोध्न सक्छ, बढीभन्दा बढी सोध्ने भनेको यो पोइन्टहरू नै छोडेर सोध्छ साथीहरू है। उच्च शिक्षा सम्बन्धी अधिकार कसको कुन तहमा रहन्छ होइन, अथवा वैज्ञानिक अनुसन्धान सम्बन्धी विज्ञान प्रणाली सम्बन्धी अधिकार कस कुन तहको अधिकार सूचीमा रहन्छ, आधारभूत तथा माध्यमिक शिक्षा भनेर सोध्न सक्छ, शिक्षा खेलकुद तथा पत्र पत्रिका भनेर पनि विभिन्न पोइन्टहरूलाई यस यी पोइन्टहरूलाई जोड्न सक्छ साथीहरू है। त यसमा क्लियर हुनु होला, र यो जतिजना साथीहरू फेसबुक पेजबाट जोडिदिनु भएको छ, सर भिडियो अफलाइनबाट हेर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ, मिल्छ। रेडियो यो भिडियोहरू सबै रेकर्डेड हुन्छ, क्लासको सेम टु सेम भिडियो हुन्छ, मजाले अफलाइन राखेर मजाले हेर्न सक्नुहुन्छ। ल, यो पोइन्टलाई मैले क्लियर गरेँ है साथीहरू। अब मैले सिधै तपाईँको यो पोइन्टलाई, धेरै पोइन्टहरूलाई मैले जोडिनँ, किनभने शिक्षा सम्बन्धी व्यवस्था कुराहरूलाई सबैभन्दा बढी फोकस तपाईँले यसलाई गर्नुहोस् होइन, यो तालिकालाई गर्नुहोस् होइन। स्क्रिनसट लिनुभएको होला जति धेरैजना साथीहरूले, र अलरेडी जोडिनुभएका र सिस्टममा जोडिनुभएका साथीहरूले त यो नोटहरू पनि पाउनुहुन्छ साथीहरू है। र त्यसपछि यो प्रारम्भिक व्यवस्था कुराहरू यो मैले जोडिनँ है, यो सबै कुराहरू माथि मैले जोडिसकेको छु, यसको विशेषता अन्तर्गतमा रहेर मैले जोडिसकेको छु साथीहरू है। यो नागरिकता सम्बन्धी विभिन्न व्यवस्थाको कुराहरू यो हामीलाई शिक्षा सेवा अन्तर्गत रहेर खासै सोध्दैन साथीहरू। र अब हामीलाई सोध्न सक्ने भनेको चाहिँ मौलिक हक अन्तर्गत, भाग तिन अन्तर्गतको मौलिक हक अन्तर्गत रहेर, मौलिक हक तथा कर्तव्य अन्तर्गत रहेर हामीलाई अनिवार्य प्रश्न सोध्न सक्ने बढी महत्त्वपूर्ण यसबाट चाहिँ रहन्छ साथीहरू। मौलिक हक अन्तर्गत रहेर पनि शिक्षा सम्बन्धी व्यवस्था गरेका विभिन्न हक, मौलिक हक अन्तर्गत रहेर नै हामीले बढी सोध्न सक्ने पोइन्ट रहेको छ साथीहरू है। अब कहिलेकाहीँ हामीलाई यो निलम्बित हुने र सङ्कटकालीनमा निलम्बित नहुने भन्ने किसिमले पनि आउन सक्छ, यस सर यो बहुत इम्पोर्टेन्ट छ भन्नु, एकदमै एकदमै इम्पोर्टेन्ट छ नि, मेरोमा छैन भिडियो नोट राखिदिनु भन्नुभएको छ, यो त पहिला अलरेडी नै राखेका छौँ, अब पनि राख्छौँ है। ल ठिक छ, आज क्लासको रेकर्ड भिडियो राखिदिन्छौँ। र हेर्नुहोस् सर, यो मौलिक हक र कर्तव्य सम्बन्धी अब 31 हक छन्, अब यसमा कहिलेकाहीँ यो वर्तमान संविधानमा नागरिकले प्राप्त गर्ने हक भनेर हेर्नुहोस् है, अब नागरिकले पाउनु प्राप्त गर्ने हकहरू भनेका छन् यी हकहरू हुन् है। नागरिकले प्राप्त गर्ने हकहरू 11 छन्, समानता नागरिकले पाउने, सम्पत्ति नागरिकले पाउने, सूचनाहरू नागरिकले पाउने, गोपनीयता नागरिकले पाउने हो होइन, यी सबै कुरा नागरिकले प्राप्त गर्ने मौलिक हक, र निलम्बित अथवा सङ्कटकालमा अवस्थामा निलम्बित, पूर्ण रूपले निलम्बित हुने हकहरू चाहिँ 8 छन् है। यो तपाईँको निलम्बित हुने नहुने भन्ने किसिमका हकहरू छन्, सम्पत्तिको हक, सूचनाको हक, गोपनीयता, रोजगारी, यी चाहिँ निलम्बित हुने हक अन्तर्गत बस्छन्। यसमा धेरै बढी फोकस चाहिँ नगर्नुहोस् है, अब यो भोगिरहनु पर्ने यी आउला कि भने धेरै यसमा चाहिँ बढी नगर्नुहोस्। र हामीले जानुपर्ने भनेको अब चाहिँ मौलिक हक अन्तर्गत साथी, ठिक छ, मौलिक हक अन्तर्गत यस्तो हुन्छ, तपाईँले डाइरेक्टली युट्युबमा खोज्न पाउनुहुन्न, यो सिस्टममा हुन्छ होइन, सिस्टम चाहिँ तपाईँको युट्युबसँग कनेक्टेड हुन्छ अनि तपाईँले पाउनुहुन्छ। हामी सिस्टममा लिङ्क राखिदिएका हुन्छौँ, डाइरेक्टली युट्युबमा गएर सोर्स खोज्न सक्नुहुन्न, पाउनुहुन्न, त्यो सिस्टममा हुन्छ नि साथीहरू है। ल, यसमा फोकस गरौँ साथीहरू है त, ल यसमा फोकस गरौँ त। सम्मानपूर्वक बाँच्नु पाउने हक, सबैभन्दा पहिला मान्छे जन्मिसकेपछि सम्मानपूर्वक त बाँच्नु पाउनु पऱ्यो नि साथीहरू होइन, र सहस हो भनेर है त, सहस हो भनेर सम्मानपूर्वक बाँच्नु पऱ्यो, सबैभन्दा पहिला सम्मानपूर्वक बाँच्नु पऱ्यो। कस्तो नागरिकले भनेर आउन सक्छ, प्रत्येक नागरिकले, नेपाली नागरिकले भनेर आइदिएको हुन्छ, जहाँ पनि सोधिहाल्यो भने प्रत्येक भन्ने नछुटाउनु होला क्या, नछुटाउनु होला साथीहरू है। प्रत्येक व्यक्तिले, प्रत्येक नागरिकले भनेर आएको हुन्छ, प्रत्येक व्यक्तिले, यहाँ चाहिँ प्रत्येक व्यक्तिले सम्मानपूर्वक बाँच्नु पाउने हक हुनेछ। कस्तो व्यक्तिले भनेर आउन सक्छ, कस्तो नागरिकले भनेर आउन सक्छ, डट डट सम्मानपूर्वक बाँच्नु पाउने हक हुनेछ भनेर आउन सक्छ, तल चाहिँ विभिन्न पोइन्टहरू दिन सक्छ। किनभने शिक्षक लाइसेन्समा त लेभल 3 प्रश्न सोधिन सक्छ, सोध्ने हो होइन, शिक्षक लाइसेन्समा 3 प्रश्न सोध्ने हो, फरक तरिकाले डटडट गरेर पनि सोधिन सक्छ, जोडा मिलाउने पनि सोधिन सक्छ होइन, विभिन्न तरिकाले कुन सही र गलत भनेर पनि सोधिन सक्छ होइन, तलका मध्ये कुन भनाइ ठिक छ भनेर पनि आउन सक्छ। त्यसैले थोरै हामीले बढी डिस्क्रिप्सन गर्नुपर्ने, बढी हल्का बुझ्नुपर्ने पनि छ साथीहरू, यो सम्मानपूर्वक बाँच्नुपर्ने हक लगायतका विभिन्न हक अन्तर्गत है। अब सम्मानपूर्वक बाँच्नु पाउने कसले छ त, प्रत्येक नागरिक, प्रत्येक व्यक्तिले, हेर्नुहोस् प्रत्येक व्यक्तिले सम्मानपूर्वक बाँच्नु पाउने हक हुनेछ। कसैलाई पनि मृत्युदण्ड,
सजाय हक दिने व्यवस्था गरिने छैन, कुन मौलिक हकमा व्यवस्था गरेको छ भनेर आइदिएला। हेर्नुहोस् है, मृत्युदण्ड सजाय दिने गरिब कानुन बनाइने छैन भन्ने चाहिँ सम्मानपूर्वक जे जस्तो गल्ती गरे पनि उसलाई मृत्युदण्ड चाहिँ नदिने भन्ने कुराहरू चाहिँ सम्मानपूर्वक बाँच्नु पाउने हकको व्यवस्था कुराहरू उल्लेखित गरेको छ साथी है। र यो पोइन्ट रहेछ, यसो सम्झिनु होला। र अब हामीले स्वतन्त्रताको हक हेर्नुहोस् है, स्वतन्त्रताको हक अन्तर्गत रहेर तपाईँलाई स्वतन्त्रताको हक अन्तर्गत रहेर हामीले सोध्न सक्ने मेन महत्त्वपूर्ण पोइन्टलाई मात्रै हामी जोड्छौँ यसमा है। यो सोधिसकेको पनि प्रश्न हो र हामी यसबाट झुक्की पनि रहेका हुन्छौँ। हेर्नुहोस् है, स्वतन्त्रता अब स्वतन्त्रता भन्ने बित्तिकै तपाईँको कानुन ओभिजन चाहिँ सबै व्यक्तिले सबै तरिका सबैले स्वतन्त्रता हुन्छ, वैदिक स्वतन्त्रता हुन्छ होइन, कुनै कानुन ओभिजन पनि वञ्चित गरिने छैन आफ्नो व्यक्तिगत स्वतन्त्रताको लागि। तर प्रत्येक नागरिकलाई देहायको ओभिजन चाहिँ स्वतन्त्र हुनेछ भनेको छ। हेर्नुहोस् है, कतिवटा छन्? 1, 2, 3, 4, 5, 6 व्यवस्था गरेको छ। हेर्नुहोस् प्रत्येक नागरिकलाई कुन कुन विषयमा चाहिँ व्यक्तिगत वैदिक स्वतन्त्रता हुनेछ त है, अथवा स्वतन्त्रता हुनेछ व्यक्तिलाई स्वतन्त्रता हुनेछ भन्ने विषयमा उल्लेखित गरेको छ। अब आइदिने छ प्रश्नमा होइन, कस्तो प्रत्येक नागरिकलाई अथवा स्वतन्त्रता हक तलका मध्ये कुन व्यवस्था गरेको छैन, अथवा प्रत्येक नागरिकले प्राप्त गर्नुपर्ने स्वतन्त्र सम्बन्धी हक अन्तर्गत तलका मध्ये नेपालको संविधानले कुन व्यवस्था गरेको छैन भनेर पनि आइदिन सक्छ होइन। त्यसैले सम्झिनुहोस् यसलाई, विचार र अभिव्यक्ति। व्यक्ति जन्मिसकेपछि स्वतन्त्र तरिकाले बाँच्न पाउनु पर्यो र उसले चाहिँ आफ्नो उसको वैदिक स्वतन्त्रता के हो भने विचार र अभिव्यक्ति राख्न सक्नु पर्यो होइन, स्वतन्त्रता हुनु पर्यो कि आफ्नो विचार प्रस्तुत गर्न सक्ने, आफ्नो अभिव्यक्ति राख्न सक्न पाउने त्यो स्वतन्त्रता चाहिँ व्यक्तिमा हुनु पर्यो। र बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता पनि हुनु पर्यो। हेर्नुहोस् है, बिना हात हतियार शान्तिपूर्वक रूपमा जहाँ जुनसुकै ठाउँमा पनि भेला हुन सक्ने त्यो व्यवस्था पनि नेपालको संविधानमा पनि उल्लेखित गरेको छ। यो वैदिक स्वतन्त्रता अन्तर्गत पर्यो। र राजनैतिक दल खोल्न पाउने स्वतन्त्रता, राजनैतिक दल खोल्न पाउने, सङ्घ संस्था खोल्न पाउने र नेपालको कुनै पनि भागमा आवाजात र बसोबास गर्न पर्ने स्वतन्त्रता हुनेछ है। तपाईँको महाकालीको मान्छेले मेचीमा, मेचीको मान्छेले महाकालीमा, जहाँ पऱ्यो है, नेपालको हरेक कुनाका अवस्था जुनसुकै ठाउँमा पनि आवाजात गर्न पाउने र बसोबास गर्ने स्वतन्त्रता छ। सङ्घ संस्था खोल्न पाउने, राजनैतिक दल खोल्न पाउने, हात हतियार बिना है, हात हतियार बिना शान्तिपूर्वक भेला हुन पाउने व्यवस्थाहरू पनि नेपालको संविधानमा छ। र एउटा पोइन्ट हामीले यहाँनिर झुक्किन्छौँ है, यो पोइन्ट चाहिँ कुन अवस्था कुन मौलिक हकमा व्यवस्था गरेको छ भन्दाखेरि चाहिँ कहिले कहीँ झुकिरहेका हुन्छ साथी। श्रम सम्बन्धी, रोजगार सम्बन्धी भन्ने, श्रम सम्बन्धी भनेर अर्को एउटा मौलिक हक पनि छ है। तर यसमा के भनिदिएको छ भने नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यावसायिक व्यवस्थापना स्थापना गर्न र सञ्चालन गर्न स्वतन्त्रता हुनेछ। नेपालको जुनसुकै क्षेत्रमा जुनसुकै भागमा गएर पनि उसले चाहिँ रोजगार गर्न सक्ने, व्यवसाय सञ्चालन गर्न सक्ने भन्ने व्यवस्था चाहिँ नेपालको संविधानमा उल्लेखित गरेको छ। यी पोइन्टहरू चाहिँ नेपालको संविधानमा हुने अथवा व्यक्तिले पाउने वैदिक स्वतन्त्रताका पोइन्टहरू रहेका छन् साथीहरू है, यसो सम्झिनु होला। अब यो समानताको हक छ साथीहरू, यसमा समानतामा यो सबै नागरिकलाई सम्मान दृष्टिमा समान हुनेछन् भनेको छ। हेर्नुहोस् है, सबै नागरिकलाई कानुन दृष्टिमा के हुनेछन् त, समान हुनेछन् भनेर आइदिएछ। अब यो प्रश्न छ होइन, कहिलेकाहीँ तपाईँलाई समान हुनेछन्, समता हुनेछन्, सकारात्मक विभेद हुनेछन् भन्ने विभिन्न तरिकाले प्रश्न दिएको अप्सन दिएको हुनसक्छ कि है। सम्मान हुनेछ, कानुनको दृष्टिमा सबैलाई सम्मान हुनेछ, कानुनको सम्मान संरक्षणमा कुनैलाई पनि वञ्चित गरिने छैन। यो पोइन्टलाई सम्झिनु होला। र अर्को एउटा पोइन्टलाई हामीले सम्झिनु पर्ने, यो समान अन्तर्गत रहेर हेर्नुहोस् है, सम्मान 18 समानताको सम्बन्धी हक, यो पोइन्टलाई सम्झिनु होला। हेर्नुहोस् है, यो पोइन्ट भनेको चाहिँ आर्थिक रूपले विपन्न भनेर, हेर्नुहोस् आर्थिक रूपले विपन्न भनेर परिभाषित कुनमा गरेको छ त, समानताको हकमा गरेको छ साथीहरू। अब समानतामा हामीले समान तरिकाले लिनु पर्यो होइन, लैङ्गिक आधारमा पारिश्रमिक रूपमा समान तरिकाले लिनु पर्यो, अथवा विभिन्न राज्यले जस्तै हेर्नुहोस् त धर्म, वर्ण, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा क्षेत्र, वैचारिक अवस्था विभिन्न अनुसार कुनै पनि भेदभाव गर्ने छैन भनेको छ। र यस भाग अन्तर्गत भाग 4 प्रयोजनका लागि भनेको छ हेर्नुहोस् है। तर आर्थिक रूपले विपन्न भन्नाले सङ्घीय कानुन भयो, हेर्नुहोस् है, आर्थिक विवरण भन्नाले सङ्घीय कानुन भयो, तोकेको आयभन्दा कम भएका व्यक्तिलाई सम्झिनु पर्ने हो, त्यस्ता व्यक्तिलाई चाहिँ विशेष ग्राह्यता दिने भन्ने किसिमको पनि हुन्छ नि आर्थिक रूपमा विपन्न भनेर है। यो पोइन्टलाई सम्झिनु होला, आर्थिक रूपमा विपन्न परिभाषित कुन मौलिक हकमा उल्लेखित गरेको छ भनेर पनि आइदिन सक्छ है। यो चाहिँ समानताको हकमा। र अर्को पोइन्ट हेर्नुहोस्, सम्मानका लागि भनेको छ, लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा भेदभाव गरिने छैन भनेको छ। हेर्नुहोस् यो भेदभाव भन्ने बित्तिकै अहिले भेदभाव विरुद्धको हक भन्ने छ साथीहरू, भेदभाव विरुद्धको हक भन्ने छ। अब ए यता यहाँ पनि भेदभाव आएको छ, त्यहाँ पनि भेदभाव, भेदभावमा होला नि भन्ने त्यस्तो कन्सेप्ट जान्छ क्या हाम्रो। त्यसैले तपाईँले के सम्झिनुहोस् भने यो पोइन्टलाई सम्झिनु पर्ने,
के छ त यहाँ सम्मान कामको लागि भन्ने जोडिहाल्छ है, सम्मान कामको लागि यो सम्मान भन्ने बित्तिकै ए यो त तपाईँको सम्मानतामा पर्छ है भनेर सम्झिनु होला, ठिक छ। भेदभाव भन्नु अब यसमा पनि छ, हेर्नुहोस् पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव भनेको छ, अब पैतृक सम्पत्ति भने लैङ्गिक भने ए यो त महिलामा पर्छ नि भन्ने सम्झिनु होला। हेर्नुहोस् है झुकिने पोइन्ट यस्तै झुकिने पोइन्ट हो, आउने पनि यस्तै झुकिने पोइन्टहरू इक्जाममा आउँछ है। हेर्नुहोस् त पैतृक सम्पत्ति भन्ने बित्तिकै ए यो त तपाईँको लैङ्गिक भन्ने बित्तिकै महिलामा पर्ला नि भन्ने हुन्छ, किनभने लैङ्गिक रूपमा महिला पुरुषलाई सम्मान हुने भन्ने किसिमको त्यसको सोच पनि जान्छ हेर्नु। र भेदभाव बिना भने यो त भेदभाव विरुद्धमा हक हुन्छ नि भन्ने होला, किन अप्सन पनि त्यस्तै दिन्छ। तर सन्तानको समान हक हुनेछ भनेर यो पोइन्टलाई छोड्दैन, यो पोइन्टलाई छोड्दैन साथीहरू। अब यसलाई छोड्यो भने त अरूमा अर्थ लाग्छ, अरूमा लाग्छ समान हक हुनेछ, समान भन्ने बित्तिकै समानता हकमा पर्छ है, 18 नम्बर समानताको हकमा पर्छ है भनेर सम्झिने। तपाईँले धेरै सबैलाई घुमिरहनु परेन, तपाईँले समानताको हक अन्तर्गत यो आर्थिक रूपले विपन्न लेख्नुहोस् अनि यो दुईवटा पोइन्टलाई चाहिँ सम्झिनु होला है, यो दुईवटा पोइन्टलाई सोध्न सक्छ। र कानुनको दृष्टिमा सबै नागरिक चाहिँ के हुन्छ त सम्मान हुनेछन् भन्ने पोइन्टलाई सम्झिनु होला, ठिक छ। बुझिरहनु भएको छ, बुझ्नुपर्ने यी महत्त्वपूर्ण पोइन्टहरूलाई साथीहरू है। र अब यो संचार सम्बन्धी हक भन्ने कुराहरू खासै इम्पोर्टेन्ट छैन, यो टेलिभिजन खोल्न पाउने अनि यो अनलाइन डिजिटल विद्युतीय उपकरण यसो सरल मनमन यसो पढ्नु होला, धेरै यसमा चाहिँ बढी फोकस गर्नुपर्ने कुराहरू छैन है संचार सम्बन्धी व्यवस्थामा। र अर्को छ न्याय सम्बन्धी हक, न्याय सम्बन्धी हक यो पोइन्टबाट पनि हामीलाई सोध्न सक्छ साथीहरू है, यसबाट सोध्न सक्छ। हेर्नुहोस् त कुनै व्यक्तिले पक्राउ परेको कारणसहित सूचना नदी थुनमा राखिने छैन, यो कुन सम्बन्धी नेपालको संविधानको मौलिक हक कुन मौलिक हकमा व्यवस्था गरेको छ भनेर आइदिन सक्छ। कारणसहित न्याय सम्बन्धी उसले न्यायको कुरा हो नि होइन, कुनै पनि व्यक्तिलाई पक्राउ गर्यो तर कारणसहित उसलाई सूचना दिएन, पक्राउ कुर्सीमा पनि भनौँ न कि सर यस्तो व्यवस्था यस्तो हो भन्ने किसिमको चाहिँ उसले दिएन भने थुनामा राख्न पाइने छैन भन्ने कुरा छ है। टेस्ट हुन्छ नि साथीहरू भोलि, अनलाइन टेस्ट हुन्छ कि नेपालको संविधानमा अनलाइन टेस्ट भोलि हुन्छ, युनिट टेस्ट हुन्छ, युनिट टेस्ट हुन्छ है, युनिट टेस्ट भोलि हुन्छ। हामी कन्टिन्यू शिक्षक लाइसेन्स शिक्षक सेवा आयोगको लागि त्यही तरिकाले गइरहेका छौँ, शिक्षा लाइसेन्सको लागि पनि त्यही अनुसार हुन्छ लोको हुनुहोस्। र अर्को पोइन्टले यसमा सम्झिनु पर्ने हेर्नुहोस् है, यो पोइन्ट हामीले सम्झिनु पर्ने, शत्रु देशका नागरिकको हकमा यो उपधारा लागु हुने छैन भनेको छ। के कस्तो भन्ने त कानुनै पक्राउ परेको व्यक्तिलाई पक्राउ परेको समयदेखि आफैले समयदेखि नै आफूले रोजेको कानुन व्यवसायसँग सल्लाह लिन पाउने तथा कानुन व्यवसायद्वारा चाहिँ पूर्वपक्ष गर्न हक हुनेछ, तर यस्तो काम चाहिँ शत्रु देशका नागरिकको हकमा चाहिँ यो व्यवस्था हुने छैन है त। यो पोइन्ट चाहिँ न्याय सम्बन्धी हकमा पनि उल्लेखित गरेको छ। र अर्को पोइन्टले हामीले सम्झाउनु पर्ने हेर्नुहोस् है, बाटोको म्याद बाहेक 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ उपस्थित गर्नुपर्ने भनेको छ। व्यक्ति पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक भनेको है, बाटोमा म्याद बाटोको म्याद चाहिँ काउन्ट भएन र बाटोको म्याद बाहेक 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ र त्यस्तो अधिकारीबाट आदेश भएमा बाहेक पक्राउ भएको व्यक्तिलाई थुनामा राखिने छैन भन्ने कुराहरू चाहिँ यो नेपालको संविधानमा न्याय सम्बन्धीमा चाहिँ उल्लेखित गरेको छ। हेर्नुहोस् है यहाँ चाहिँ तपाईँको मुद्दा यो चाहिँ तपाईँको पक्राउ भन्ने पोइन्टमा सम्झिने बित्तिकै यो त न्याय हो भनेर सम्झिनु होला, ठिक छ। 24 घन्टाभित्र ल त्यो पोइन्ट भयो, अरू यो धेरै महत्त्वपूर्ण छैन साथीहरू है। अरू यो अपराध पीडित हेर्नुहोस् त, अब तपाईँको अब के त न्याय न्याय छ हेर्नुहोस् है, 20 न्याय 10 उपहक छन् यसका साथीहरू, 10 उपधारा छन्, 10 उपहक अथवा 10 उपधारा छन् हेर्नुहोस् है। यसका सबैभन्दा बढी उपहक र उपधारा भएको चाहिँ न्याय र बालबालिकाको हक, बालबालिकाको हक र न्याय सम्बन्धी हकमा सबैभन्दा बढी उपधारा छन् है। त्यसरी कहिले काहीँ सोधिन सक्छ यस्तो पोइन्ट भन्ने, नेपाल न्याय सम्बन्धी हकमा कतिवटा उपधारा छन् भने पनि सोधिन सक्छ, 10 छन् ल। 20 न्याय भयो हेर्नुहोस्, 20 न्याय भयो, न्याय चाहिँ के को लागि त अपराध गर्यो भने, अनि अपराध गर्यो भने यातना दिन्छ, यातना गर्यो भने धेरै तपाईँको यातना दिएर नजरबन्द भने तपाईँको यातना दिएर तपाईँको नदेख्ने पनि हुन्छ अथवा नजर विरुद्ध पनि नजरबन्द पनि राख्न सकिन्छ। यसो मिलाएर सम्झिनु होला, कहिले काहीँ सोधिन सक्छ तर विशेष गरी धेरै पोइन्टहरू बिचबाट सोध्दैन है ल। अर्को चाहिँ निवारक नजरबन्द, यो खासै इम्पोर्टेन्ट छैन यो पोइन्टहरूलाई है। यसमा हो यो दुईवटा पोइन्ट हो साथीहरू, एउटा न्याय सम्बन्धी हकमा र अर्को निवारक नजरबन्द विरुद्ध हक। यसमा यो पोइन्टलाई सम्झिनु होला, शत्रु देशको नागरिकको हकमा यो उपधारा लागू हुने छैन भन्ने यो व्यवस्था कुन कुनमा उल्लेखित गरेको छ, कुनमा उल्लेखित छ भनेर यो पोइन्ट सोध्न सक्छ।
हेर्नुहोस् है, यो निवारक निवारक नजर विरुद्ध बन्द विरुद्धको हक र न्याय सम्बन्धी व्यवस्थामा पनि उल्लेखित गरेको छ, अरू पनि छैन। यो सोधिसकेको प्रश्न लोक सेवा आयोग अन्तर्गत सोधेको प्रश्न हेर्नुहोस् है। र छुवाछुत सम्बन्धी व्यवस्था भन्ने कुराहरू छ, या छुवाछुत सम्बन्धी अब उपन्यास सरल हेर्नुलाई त्यस्तो इम्पोर्टेन्ट छैन। सम्पत्ति सम्पत्ति भनेको हेर्नुहोस् है, सम्पत्ति सम्पत्तिको हक यसमा खासै इम्पोर्टेन्ट छैन। अब धार्मिक स्वतन्त्रतामा पनि खासै इम्पोर्टेन्ट यसबाट सोध्दैन होला साथीहरू। यो सुगो यो सुगो सो भनेर सुगो सो भनेर चाहिँ 27-28 है, सुगो सो भनेर सूचनाको हक गोपनीयता ल। अब हामीले सबैभन्दा महत्त्वपूर्ण हो यसमा हेर्नुहोस् है, शोषण विरुद्ध हक भन्ने, शोषण विरुद्ध हकमा तपाईँले यो 3 नम्बर पोइन्टलाई सम्झिनु होला। 3 नम्बर पोइन्टले के भनेको छ भने साथीहरू हेर्नुहोस् है, 3 नम्बर पोइन्टले कसैलाई पनि बेचबिखन गर्ने अथवा दास वा बाधा बनाउन पाइने छैन भन्ने कुराहरू यो चाहिँ शोषण विरुद्धको हकमा उल्लेखित गरेको छ है। कहिलेकाहीँ यस्तै पोइन्टहरू चाहिँ तपाईँ कुन मौर्य धर्ममा व्यवस्था गरेको छ भन्ने पोइन्ट आउन सक्छ। र स्वच्छ वातावरणको हक स्वच्छ सम्बन्धी व्यवस्थाको हक भने चाहिँ तपाईँ 30 छ हेर्नुहोस् है। अब यसबाट तपाईँले सम्झिनुपर्ने स्वच्छ वातावरण भनेर, स्वच्छ वातावरण भनेपछि स्वच्छ वातावरण भएको शिक्षा प्राप्त हुन्छ भनेर सम्झिनु। स्वच्छ वातावरण हुनु पर्यो, 30 स्वच्छ वातावरण हुनु पर्यो अनि मात्र शिक्षा प्राप्त गर्न सकिन्छ स्वच्छ वातावरणमा भनेर सम्झिनुहोस् है। 31 शिक्षा छ भन्नु। अब हामीले सबैभन्दा महत्त्वपूर्ण नोट बनाएर हल्का बढी फोकस गर्नुपर्ने भनेको चाहिँ शिक्षा सम्बन्धी व्यवस्थाको कुराहरू, त्यो शिक्षा सम्बन्धी व्यवस्था, शिक्षा सम्बन्धी व्यवस्थाको 31 शिक्षा सम्बन्धी व्यवस्थाको कुराहरू उल्लेखित गरेको छ। त्यसका 5 उपधाराहरू छन् अथवा उपहकहरू छन्, 5 उपधारा छन्। र पहिलो नम्बरमा के छ यो आउन सक्छ साथीहरू है, एकदमै महत्त्वपूर्ण यो शिक्षा सम्बन्धी, बालबालिका सम्बन्धी, महिला सम्बन्धी, स्वास्थ्य सम्बन्धी, यी पोइन्टहरूलाई दलित सम्बन्धी, दलितको हक सम्बन्धी एकदमै महत्त्वपूर्ण छ यी पोइन्ट। अब शिक्षा सम्बन्धी व्यवस्था भनेको छ यो एकदमै महत्त्वपूर्ण पोइन्ट। शिक्षा सम्बन्धी व्यवस्थाको कुरालाई जोड्दै गर्दा कस्तो प्रत्येक नागरिकलाई हेर्नुहोस् है, कस्तो नागरिकलाई आधारभूत शिक्षाको पहुँचको हक हुनेछ भनेर आइदिएला। प्रत्येक नागरिकलाई, नेपाली नागरिकलाई, हरेक नागरिकलाई फरक फरक प्रश्न दिन सक्छ। प्रत्येक नागरिक भनेर सम्झिनुहोला, प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँचको हक हुनेछ। कुन तहको शिक्षाकोमा पहुँच हक हुनेछ भनेर पनि आइदिन सक्छ। आधारभूत तहसम्मको आप भनेर सम्झिनुहोस्, आप आधारभूत तहसम्मको पहुँच भने अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले त अनिवार्य गरिदिएको छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 त अनिवार्य भनेको छ, बाध्यकारी भनेको छ। आधारभूत शिक्षा त अनिवार्य पढ्नै पर्छ भन्ने कुरा छ है, तर नेपालको संविधानमा पहुँच हक हुनेछ भन्ने कुराहरू चाहिँ उल्लेखित गरेको छ। सबैभन्दा पहिला त आधारभूत तहको पहुँच हुनु पऱ्यो नि, त्यसैले यो 1 नम्बरमा राख्यो। हेर्नुहोस् है, आधारभूत तहको हक हुनु पऱ्यो नि, सबैलाई आधारभूत तहसम्म पहुँच पुर्याउनु पऱ्यो हो, त्यसैले चाहिँ यो पोइन्टलाई चाहिँ 1 नम्बरमा राख्यो। त्यसपछि के गर्यो भने राज्यले चाहिँ प्रत्येक नागरिकलाई, हेर्नुहोस् है, प्रत्येक नागरिकलाई अनि आधारभूत समूहको शिक्षालाई अनिवार्य गर्यो। हेर्नुहोस् है, आधारभूत शिक्षा समूहलाई अनिवार्य पनि गर्यो र निशुल्क पनि गर्यो, तथा माध्यमिक तहसम्म पनि निशुल्क गर्यो। माध्यमिक तहसम्म नै निशुल्क गरेको तर आधारभूत तहलाई अनिवार्य पनि गर्यो। हेर्नुहोस् है, अनिवार्य गरेको र अनिवार्य तथा निशुल्क शिक्षा ऐन अन्तर्गत पनि बाध्यकारी भनेको छ, बाध्यकारी अनिवार्य भनेर त्यहाँ पनि जोडेको छ र यहाँ पनि जोडेको छ। शिक्षा लाइसेन्समा अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 र अनिवार्य 77 पनि हामी पढ्नुपर्छ। मौलिक हक सबै पढ्नु पर्दैन है, यसो सरल मनमा नै पढ्ने, तर बढी फोकस चाहिँ यो शिक्षा सम्बन्धी व्यवस्थाको कुराहरू जुन जुन मैले हाइलाइट गरेको छु नि त्यो पोइन्टलाई बढी फोकस गर्नु होला। शिक्षा सम्बन्धी व्यवस्था, जहाँ शिक्षा सम्बन्धी व्यवस्थाको कुराहरू छ त्यसलाई बढी फोकस गर्ने, किनभने शिक्षक लाइसेन्समा शिक्षा सम्बन्धी व्यवस्था भन्ने जोडेको छ कि साथीहरू होइन। त्यसरी चाहिँ शिक्षा सम्बन्धी व्यवस्थालाई हल्का बढी फोकस गर्ने, तर अरूलाई पनि फेरि हेर्दै नहेर्ने पनि होइन, यसो कहिले काहीँ सोधिन सक्छ होइन, अपर्झट जहाँबाट पनि सोधिन सक्छ। त्यसैले चाहिँ तपाईँको हरेक पोइन्टहरूलाई पनि लिँदै जानु पर्यो र मेन पोइन्ट चाहिँ जहाँ छ त्यहीँबाट चाहिँ सोध्नु पर्यो, जोड्नु पर्यो भनेर साथीहरू है ल, यो पोइन्टलाई सम्झिनुहोस्। अनि अर्को छ अपाङ्गता, कस्ता कस्ता नागरिकलाई भन्छ हेर्नुहोस् है, कस्ता अपाङ्गता भएका अथवा आर्थिक रूपले, हेर्नुहोस् त आर्थिक रूपले विपन्न कहाँ जोडेको थियो ल भन्नुहोस् त साथीहरू, आर्थिक रूपले विपन्न भनेर कुन मौलिक हकमा परिभाषित गरेको छ ल भन्नुहोस् द च्याटमा लेखौँ त साथीहरू, आर्थिक रूपले विपन्न नागरिक विपन्न भनेर चाहिँ कुन मौलिक हकमा परिभाषित गरेको छ, च्याटमा लेखौँ त साथीहरू, द च्याटमा लेखौँ ल, च्याटमा लेखौँ त ल सबैजना साथीहरूले। आर्थिक रूपले विपन्न नागरिक भनेर हामी अघि नै पढेको होइन त, आर्थिक रूपले विपन्न भनेर चाहिँ नेपालको संविधानको कुन मौलिक हकमा उल्लेखित गरेको छ अथवा त्यसमा व्यवस्था तपाईँ परिभाषित गरेको छ भनेर आइदियो त ल, एकचोटि सम्झिनुहोस् त ल, हामीले पढेको हो आर्थिक रूपले विपन्न, के को लागि आर्थिक रूपले विपन्न भनेर तपाईँको जोडे त परिभाषित गरेको होला।
ल लेखौँ त लेखौँ लेखौँ, सबै लेखौँ न। हो एजुकेसन धारा नम्बर 31 होइन, यो त यो धारा नम्बर 31 त हो। आर्थिक रूपले विपन्न नागरिक भनेर चाहिँ आर्थिक रूपले विपन्न भनेर परिभाषित गरेको भनेको समानताको हक होइन त, समानताको धारा 28 होइन र साथीहरू अघि नै भनेको होइन। हेर्नुहोस् त एकचोटि हेरौँ है, त झुक्किनु भयो तपाईँहरू। आर्थिक रूपले विपन्न विपन्न भनेर चाहिँ परिभाषित गरेको, हेर्नुहोस् है कहाँ परिभाषित गरेको छ भने, हेर्नुहोस् त धारा नम्बर 17-18 है, हेर्नुहोस् है ए हेर्नुहोस् त आर्थिक रूपले विपन्न भन्नाले काम गरेको त यो धारा नम्बर 18 समानताको हकमा परिभाषित गरेको छ कि। अब कस्तो नागरिक त आर्थिक रूपले विपन्न भन्नाले कस्तो नियम बमोजिम सङ्घीय कानुन बमोजिम सङ्घीय कानुनमा उल्लेखित गरेको आयभन्दा कम छ भने त्यस्तो नागरिकलाई चाहिँ आर्थिक रूपले विपन्न भनेर जोडेको है। त्यसैले यो पोइन्टलाई यस्तो जो पोइन्टलाई सम्झिनुपर्छ समानताको हकमा। ल हामी हामी पढ्दैथ्यौँ शिक्षा सम्बन्धी हक धारा 31 उल्लेखित गरेको अन्तर्गत है त। धारा एकमा यो उपधारा एकमा चाहिँ सबै नागरिकलाई पहुँच गर्नु पर्यो भन्यो। दोस्रो धारा दोस्रो उपधारामा चाहिँ आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क र माध्यमिक शिक्षालाई निशुल्क बनाउनु पर्ने अथवा माध्यमिक तहसम्म चाहिँ निशुल्क भनेर सम्झिनुहोस् है त। माध्यमिक तहसम्म निशुल्क तर आधारभूत तहलाई अनिवार्य र निशुल्क भन्ने। अपाङ्गता र भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन चाहिँ निशुल्क उच्च शिक्षा, हेर्नुहोस् है कस्तो नागरिकलाई भनेर आउनु सक्छ, कस्तो नागरिकलाई उच्च निशुल्क उच्च शिक्षा प्रदान गरिने व्यवस्था नेपालको संविधानले उल्लेखित गरेको छ भनेर आइदिएलाई। तपाईँले कमा अपाङ्गता भनेर आउला, खमा आर्थिक रूपले विपन्न आउला होइन, गमा कुनै फरक पोइन्ट आउन सक्छ अथवा सबै नागरिकलाई भनेर आउनुहोला, अथवा घमा क र ख दुवैलाई भनेर आइदिएला। अब कसलाई भन्ने, उच्च शिक्षा कस्तो व्यक्तिले पाउने भनेर आउन सक्छ। हेर्नुहोस् है उच्च शिक्षा भनेको चाहिँ अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई उच्च शिक्षा निशुल्क पाउने हक भनेर चाहिँ तेस्रो धारामा उल्लेखित गरेको छ। चौथोमा के भनेको छ साथीले, यो पहिला एकदमै सम्झिनु होला, दृष्टिबिनलाई ब्रेलिपि ब्रेलिपि, हेर्नुहोस् है दृष्टिबिनलाई दृष्टिबिनलाई आँखा नदेख्नेलाई ब्रेलिपिमा, बहिरा स्वर अथवा बोल्या सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषामा के गर्ने त, साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम चाहिँ निशुल्क शिक्षा पाउने व्यवस्था छ भनेको छ। हेर्नुहोस् कानुन बमोजिम जो चाहिँ अपाङ्गता सम्बन्धीको कानुन बमोजिम चाहिँ त्यो अनुसार चाहिँ निशुल्क शिक्षा पाउने भन्ने व्यवस्था पनि छ। अँ दलितै पनि हो तर शिक्षा सम्बन्धी व्यवस्थामा यो छ, छात्रवृत्ति सहित छ क्या दलितमा है, त्यो पोइन्टलाई हामी जोड्छौँ। र हेर्नुहोस् है अनि नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम मातृभाषा शिक्षा पाउने भनेको छ, मातृभाषा शिक्षा पाउने र त्यसको लागि स्वयंसेवी संस्था खोल्ने र सञ्चालन गर्न पाउने पनि हक रहेको छ भन्ने कुराहरू शिक्षा सम्बन्धी हक अन्तर्गत नेपालको संविधान धारा 31 उल्लेखित गरेको छ साथीहरू है, ठिक छ। र त्यसपछि हामी नेक्स्ट पोइन्टमा जानेछौँ। नेक्स्ट पोइन्टमा के छ साथीहरू, हेर्नुहोस् त भाषा तथा संस्कृति एकदमै सम्झिनुहोस् है, यसमा क्लियर हुनुहुन्छ शिक्षा सम्बन्धी हक धारा 31 क्लियर हुनुहुन्छ कि के छ, क्लियर हुनुहुन्छ यसमा, च्याटमा लेख्नुहोस् न साथीहरू, आज च्याटमा नलेख्ने साथीहरू नै हुनुहुन्न क्या, च्याटमा लेख्नुहोस् न ओके ठिक छ सर भन्नुभयो, ओके क्लियर छ सर भन्नुहोस् है त। ल यसलाई नसम्झेर यसलाई चाहिँ नभुल्नु होला है त, कहिले काहीँ तपाईँलाई के सोधिन सक्छ भने उपधारा एकमा के व्यवस्था छ भनेर पनि आइदिन सक्छ क्या है, त्यस्तो एकदमै एडभान्स त नसोध्ला, तर शिक्षक तपाईँ लोकसे आयोगतर्फ त्यसरी सोधिरहेको हुन्छ। आधारभूत शिक्षा पहुँच एकमा अनि माध्यमिकसम्म निशुल्क दोस्रोमा, अपाङ्गता आर्थिक रूपले निशुल्क उच्च शिक्षा तेस्रोमा, दृष्टिबिन भनेर चौथोमा, अनि मातृभाषा भनेर चाहिँ पाँचौँमा उल्लेखित गरेको छ। अब हामी जानेछौँ भाषा तथा संस्कृति सम्बन्धी हक भने, भोलि टेस्ट हुन्छ साथीहरू है रेडियो हुनुहोला, भोलि टेस्ट हुन्छ सम्झिनुहोस्। भाषा तथा संस्कृतिमा त्यस्तो एकदमै महत्त्वपूर्ण छैन यो के अरे, पहिला शिक्षा शिक्षा पढेर भाषा पढ्ने भनेर सम्झिनु होला, शिक्षा पास गरेर त भाषा पढ्नु पऱ्यो नि, उच्च शिक्षा प्राप्त गर्नु पऱ्यो होइन, अथवा माध्यमिक शिक्षा निशुल्क प्राप्त गरिसकेपछि अनि भाषा पढ्ने, भाषा पढेर रोजगार गर्न कोरिया जाने होइन, भाषा पढेर रोजगार गर्न कहाँ जाने त, कोरिया जाने, कोरिया गएर के गर्ने, श्रम गर्ने होइन, यो पोइन्ट यसो सम्झेर पढ्नु होला। यसमा चाहिँ तपाईँको भाषा पाउने सबै समुदायले सबै व्यक्तिले चाहिँ आफ्नो भाषा प्रयोग गर्न पाउने भन्ने छ, यो यसमा खासै महत्त्वपूर्ण पोइन्ट छैन है त। यहाँ रोजगारी भनेर अघि हामी रोजगारी भनेर हामीले एउटा पोइन्टमा जोडेका थियौँ, जहाँ जुनसुकै क्षेत्रमा स्वतन्त्रताको हकमा जोडेका थियौँ,
नेपाली नागरिकले जहाँ नेपालको जुनसुकै ठाउँमा गएर पनि रोजगारी गर्न पाउने भन्ने व्यवस्था कुराहरू लेखिन्छ भन्ने कुराहरू जोडेका थियौँ होइन। त्यसरी रोजगारी सम्बन्धी हक यहाँ पनि छ, श्रमिक भनेर श्रम सम्बन्धी हक भन्ने पनि छ सर है, धारा 34 सम्झिनुहोस् त, धारा 30 सम्झिनुहोस्। स्वच्छ वातावरणमा शिक्षा पाउने भन्ने स्वच्छ भन्ने बित्तिकै 30 शिक्षा पाउने भनेपछि 31 शिक्षा पाएर शिक्षा ग्रहण गरेर के गर्ने त, शिक्षा लिएर 12 माध्यमिक तहसम्म निशुल्क प्राप्त गरेर त्यसपछि त अब के गर्ने, भाषा पढ्ने, भाषा पढेर रोजगार गर्ने, भाषा पढेर कोरिया जाने, रोजगार गर्ने अनि श्रम गर्ने, एउटा नेपालको ट्रेन्ड नै त्यस्तो छ होइन साथीहरू। त्यसरी यसो सम्झिनु है त, अब श्रम गरिसकेपछि के गर्ने त, अब श्रम गरिसकेपछि कमाइसकेपछि केही न केही त आफ्नो स्वास्थ्यको लागि पनि हेर्नु पऱ्यो होइन, अनि खाद्य खाना पनि खानु पऱ्यो, अनि महिलालाई पनि पठाउनु पऱ्यो, बालबालिकालाई पनि पठाउनु पऱ्यो भनेर सम्झिने है। र यसमा चाहिँ यो सम्झिनु होला, ट्रेड युनियन खोल्ने व्यवस्था भनेर श्रमिक श्रमिक आइहाल्छ, त्यो फरकै छैन है। र स्वास्थ्य सम्बन्धी व्यवस्थामा एउटा पोइन्ट हामीले जोड्नुपर्ने छ, प्रत्येक नागरिक स्वच्छ खानेपानी र सरसफाइ सम्बन्धी पहल हक हुनेछ। स्वच्छ खानेपानी भन्ने बित्तिकै यहाँ स्वास्थ्य भनेर सम्झिरहनुहोस् है त, स्वच्छ भनेर निशुल्क स्वच्छ स्वास्थ्य सम्बन्धी व्यवस्था भन्ने बित्तिकै स्वास्थ्य भन्ने अथवा स्वच्छ यो किनभने यहाँ स्वास्थ्य भनेर जोडेको छैन। अब सोधिहाल्यो भने यो 4 पोइन्ट सोध्न सक्छ, किनभने छोटो पनि छ फ्याक्ट छ, फ्याक्टेड पोइन्ट जोडेर हामीलाई सोध्न सक्छ। प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी र सरसफाइ पहुँच हक हुनेछ, नेपालको कुन धारामा उल्लेखित छ, कुन धारामा उल्लेखित छ भनेर आइदिन सक्छ, कुन सम्बन्धीको उपधारा हो भनेर पनि आउन सक्छ। स्वच्छ भन्ने बित्तिकै स्वच्छ वातावरण होइन है, स्वच्छ वातावरण दिन सक्छ अवसरमा, स्वच्छ वातावरण होइन, स्वच्छ हुन खानेपानी सरसफाइ पहुँच हक भयो भने के भनिन्छ त, स्वस्थ भइन्छ भनेर सम्झिनुहोस् है त, यो पोइन्टलाई सम्झिनुहोला। अब यो पोइन्टमा माथिको पोइन्टमा त छोड त्यतिकै तपाईँको काटछाँड गर्न मिल्दैन, किनभने उल्लेखित गरेका कुराहरू एनएमका कुराहरू होइन, त्यसरी स्वास्थ्य भन्ने पोइन्ट जोडेको हुन्छ, स्वास्थ्य भन्ने बित्तिकै स्वास्थ्य सम्बन्धी हक हो है भनेर सम्झिन सकिन्छ है। त्यसपछि चाहिँ खाद्य, खाद्य सम्बन्धी खाद्यकै कुरा छ, आवास सम्बन्धी आवासकै कुरा छ यसमा होइन, त्यसमा फरकै छैन, त्यसै नझुकिने। र महिला सम्बन्धी, महिला सम्बन्धी हक हेर्नुहोस् साथी, महिला सम्बन्धी हकमा एकदमै महत्त्वपूर्ण छ, महिला बालबालिका दलित शिक्षा सम्बन्धी बढीभन्दा बढी सम्बन्धी महत्त्वपूर्ण है। अब यसमा सर भोलि बिहान क्लास हुन्छ कि नै भन्नुभयो, भोलि बिहान त हुँदैन त, आइतबारदेखि हुन्छ है। ल, महिलाको हक भनेको छ हेर्नुहोस् है साथीहरू, महिलाको हक, अब महिलाको हक अन्तर्गत कतिवटा उपहक छन् त, 6 उपहकहरू छन्। अब यसमा हामीले सोध्नु पर्ने एकदमै महत्त्वपूर्ण यो 2 हेर्नुहोस्, अनि 1 पनि त्यतिकै महत्त्वपूर्ण छ। अघि नै मैले तपाईँलाई भनेको थिएँ भेदभाव भनेर, सम्मान वंशीय हक हुनेछ है, सम्मान वंशीय हक हुनेछ, त्यहाँ सम्मान पैतृक सम्बन्धीमा लैङ्गिक विभेद बिना तपाईँको सम्मान हक हुनेछ भनेर चाहिँ समानताको हकमा हो, मैले अघि नै जोडेको थिएँ, समानता र महिलामा एकदमै झुकिनुहुन्छ धेरैजना साथीहरू। प्रश्न आइदियो भने लैङ्गिक भेदभाव भन्ने बित्तिकै ए यो त समानतामा पर्ला नि, सम्मान दृष्टिले यहाँ त सम्मान आएको छ नि, सम्मान वंशी भने सम्मानमा पर्ला नि भन्ने पनि आउन सक्छ है। तर यहाँ के जोड दिन सक्छ भने प्रत्येक महिलालाई भनिन्छ, प्रत्येक महिलालाई भन्ने बित्तिकै महिलामा परिहाल्यो नि साथी होइन, प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना सम्मान वंशीय हक हुनेछ भनेर महिलाको हकमा। अनि अर्को छ, प्रत्येक महिलालाई सुरक्षित मातृत्व प्रजन स्वास्थ्य, ए यहाँ त स्वास्थ्य आयो नि, स्वास्थ्य आयो भने त स्वास्थ्य सम्बन्धी हकमा पर्ला नि भनेर त्यस्तो दिमाग जान्छ कि हेर्नुहोस् त, सुरक्षित मातृत्व तथा प्रजन स्वास्थ्य भन्ने बित्तिकै ठ्याक्क स्वास्थ्यमा जान्छ। त्यसैले अब स्वास्थ्यमा त होइन महिला भनेर सम्झिनुहोस्, यो सुरक्षित हेर्नुहोस् त, प्रत्येक महिलालाई सुरक्षित मातृत्व प्रजन स्वास्थ्य भने त यो प्रत्येक महिलालाई विशेष गरिरह्यो नि, स्वास्थ्य भनेर चाहिँ मान्यता स्वास्थ्य सबै नागरिकलाई भनेको छ, तर यहाँ चाहिँ सुरक्षित मातृत्व प्रजन स्वास्थ्य सम्बन्धी महिलालाई हक हुनेछ भन्ने छ। र अर्को हामीले यहाँनिर यो पोइन्टलाई सम्झिनु पर्ने छ, कुन पोइन्ट भने यो 4 हेर्नुहोस् है, 4 एकदमै महत्त्वपूर्ण हो, यो 4-5 एकदमै महत्त्वपूर्ण है, यो यसलाई पनि सम्झिनुहोस्, यो प्रश्न सोधिसकेको प्रश्न हो, यो प्रश्न सोधेको प्रश्न हो हेर्नुहोस्। राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेश हुनेछ, यहाँनिर समानुपातिकलाई हटाएर डटडट भनेर लाइसेन्समा सोध्न सक्ने बढी डटडट भनेर समानुपातिक भनेर तल सम्मान समानुपातिक विभिन्न तरिकाले प्रश्न अप्सन दिइदिन सक्छ हेर्नुहोस् है। राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेश सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। अर्को छ, महिलालाई शिक्षा स्वास्थ्य रोजगार र सामाजिक सुरक्षामा सकारात्मक विभेद हेर्नुहोस् है, लाइसेन्समा योभन्दा अगाडि सकारात्मक विभेदले पनि धेरै टाको दुखाएको होइन, र यसमा पनि हेर्नुहोस् त सकारात्मक विभेद भन्यो, सकारात्मक विभेद किन, कस्तोलाई सकारात्मक विभेद भनिन्छ भने विभेद त गर्यो, किनभने हेर्नुहोस् त महिलालाई शिक्षा स्वास्थ्य रोजगार र सामाजिक सुरक्षामा के गर्ने विशेष अवसर दिने भनेको छ नि, अब महिलालाई मात्र किन्दिनँ त पुरुषलाई पनि दिनु पऱ्यो होइन, सम्मान भने त महिला पुरुष सम्मान हो भन्ने त्यो एउटा विभेद त भयो, तर सकारात्मक विभेद गर्यो किनभने
एउटा भनौँ न एउटा हाम्रो परम्परा सबै कुराहरू एउटा एउटा व्यवस्था त्यो कारणले गर्दा के छ भने महिला पुरुष भन्दा महिला केही केही रूपमा चाहिँ पछाडि पढेका छन् है। महिलालाई पनि अगाडि ल्याउनु पर्छ है, समान सहभागी ल्याउनुपर्छ अथवा महिलालाई पनि सहभागिता बनाउनुपर्छ भन्ने तरिकाले अथवा महिलालाई पनि सक्रिय बनाउनुपर्छ भन्ने तरिकाले सकारात्मक विभेद गरेको हो है। त्यसैले नेपालको संविधानमा महिला हक अन्तर्गत सकारात्मक विभेदको पनि जोडेको छ। विभेद त गर्यो तर सकारात्मक विभेद गर्यो किनभने महिलालाई पनि अग्रसर ल्याउनुपर्छ, पुरुष सम्मान अगाडि बढाउनुपर्छ भन्ने तरिकाले पुरुषलाई पनि अप्ठ्यारो नपर्ने र महिलालाई पनि अग्रसर ल्याउने तरिकाले सकारात्मक विभेद अन्तर्गत महिलालाई शिक्षा, रोजगार, स्वास्थ्य र सामाजिक सुरक्षामा सकारात्मक विभेद गरेको। अब तपाईँलाई यहाँनिर आउन सक्छ समताको आधारमा भनेर आउला, सकारात्मक आधारमा आउन सक्छ होइन, विभिन्न तरिकाले आउन सकारात्मक मात्र भन्न सक्छ, सकारात्मक विभेद भन्न सक्छ, समता भन्न आउन सक्छ, न्यायिक भनेर आउन सक्छ, विभिन्न पोइन्ट भनेर आइदिन सक्छ, यसरी चाहिँ हामीलाई सोध्न सक्छ है। यसमा क्लियर हुनुहुन्छ र अन्तिममा छ दम्पति सम्मान हक हुनेछ भनेछ यहाँ दम्पति, यसलाई एकदमै फोकस गर्नु होला। सम्मान भन्ने बित्तिकै समानतामा पर्ला कि भनेर जानु त्यो दिमागमा जान्छ है। सम्मान भन्ने बित्तिकै यो पोइन्टलाई र यो पोइन्टलाई सम्झिनु होला, सम्मान वंशीय हक दम्पतिको हक भन्ने बित्तिकै त्यहाँ लैङ्गिक भनेर जोडेको थियो, समानतामा लैङ्गिक पैतृक लैङ्गिक भनेर जोडेको थियो भने यहाँ दम्पतिको हक पारिवारिक माध्यममा मामिलामा सम्पत्तिमा चाहिँ दम्पतिको सम्मान हुने हक हुनेछ, सम्मान वंशीय हक हुनेछ भनेर चाहिँ महिलाको हक अन्तर्गत लेखित गरेको छ साथीहरू है। त क्लियर हुनुहुन्छ ल, यो पोइन्टमा क्लियर हुनुहुन्छ, यो पोइन्टमा क्लियर हुनुहुन्छ। जतिजना शिक्षक सेवाको लागि जोडिनु भएको हुनुहुन्छ साथीहरू, आज रोकी सरको क्लास चाहिँ हुँदैन, त्यसरी चाहिँ मैले कन्टिन्यू यो पोइन्टलाई जोडेर अनि तपाईँलाई हिजो सरले गर्नुभएको एउटा मोडल एउटा युनिट टेस्ट तपाईँहरूलाई उपलब्ध गराउँछ है त। आज रुकी सरको क्लास हुँदैन, उहाँ चाहिँ इमर्जेन्सीले चाहिँ बाहिर जानुभएको छ रुमभन्दा बाहिर, त्यसैले चाहिँ उहाँको क्लास हुँदैन है। क्लियर हुनुहुन्छ यसमा, यसमा क्लियर हुनुहुन्छ। अहिले म क्वेसन एन्सर पनि गर्छु है साथीहरू, के क्वेसन एन्सर गर्छु नझुकिनु होला नि फेरि है। यो समानता र सम्मान महिलाको हकमा एकदमै हो, यस्तै झुकिने पोइन्टलाई बढी फोकस गर्ने, सबै कुराहरू हेर्ने होइन, जुन झुकिने हो त्यो पोइन्टलाई बढी फोकस गर्ने साथीहरू है। ठिक छ, हामीसँग फेसबुक पेजमा पनि जोडिनु भएको छ धेरैजना साथीहरू, के छ तपाईँहरू पनि क्लियर हुनुहुन्छ यो पोइन्टमा, यसमा क्लियर हुनुहुन्छ साथीहरू? हेर्नुहोस् त फेसबुक पेजमा पनि जोडिनु भएको छ धेरैजना साथीहरू, तपाईँहरू के छ यसमा क्लियर हुनुहुन्छ भने हामी नेक्स्ट पोइन्टमा जान्छौँ साथीहरू है। ओके ल, अब बालबालिकाको हेर्नुहोस् है, बालबालिकामा बालबालिकामा धेरै सोध्न सक्छ, यो सोध्न सक्ने बढी पोइन्ट पनि बालबालिकाबाट नै हो। तपाईँले बढी फोकस गर्नुपर्ने शिक्षा सम्बन्धी व्यवस्था भनेर लाइसेन्स पनि दिएको छ र शिक्षा सम्बन्धी व्यवस्था भनेर शिक्षक सेवा आयोगमा पनि दिएको छ, त्यसैले शिक्षा सम्बन्धी व्यवस्था भएको कुरा कहाँ कहाँ छ त शिक्षा सम्बन्धी व्यवस्था? अब शिक्षा सम्बन्धी हकमा भयो, महिलाको हकमा, बालबालिकाको हकमा, दलितको हकमा, यो कुराहरू शिक्षा सम्बन्धी उल्लेखित गरेका कुराहरू छन् है। अब बालबालिका सम्बन्धी हक, बालबालिका सर क्वेसन एन्सर गराउन भन्नु गर्ने हो, एकछिन रोक्नु न, यो सम्बन्धी क्वेसन एन्सरको अनलाइन टेस्ट भोलि हुन्छ है, भोलि अनलाइन टेस्ट हुन्छ 7 बजेदेखि र अहिले थोरै अनलाइन क्वेसन एन्सर पनि गर्नेछ। हेर्नुहोस् है, बालबालिकाको हक भनेको छ बालबालिकाले के के हक पाउँछ त भने नामकरण र जन्मदर्ताको आइदिन सक्छ। प्रत्येक बालबालिकाले आफ्नो पहिचान सहित नामकरण र जन्मदर्ताको हक हुने व्यवस्था नेपालको संविधानको कुन मौलिक हकमा व्यवस्था गरेको छ भनेर आइदिनु, गाह्रै छ नि बालबालिकाको नाम पनि बालबालिका भइहाल्यो होइन। अनि बालबालिका प्राथमिक बाल विकास भनेर यो आइदिन सक्छ कि साथीहरू, यो बाल विकास शिक्षा भन्ने बित्तिकै त अब यो शिक्षा सम्बन्धी पर्ला नि भनेर, शिक्षा सम्बन्धी राम्रोसँग बुझेको छैन भने ए बाल विकास भनेर त शिक्षा हो नि भने शिक्षा सम्बन्धी पर्ला नि भन्ने त्यस्तो दिमागमा जान्छ, तर बालबालिका भन्ने बित्तिकै बालबालिका पर्छ भन्ने कुरा सम्झिनुहोस् है त। अनि कलकारखाना खाने तथा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउने पाउने छैन। अब शिक्षक लाइसेन्समा त लेभल 3 का प्रश्न सोध्छन् साथीहरू, अब लेभल 3 सम्म प्रश्नहरू छ, एकदमै क्षमतात्मक सबै प्रश्न बुझेको हुनुपर्छ। ल, तलका मध्ये बालबालिका सम्बन्धी हकको व्यवस्था तलका मध्ये कुन व्यवस्था गरेको छैन भने सोधिदिन सक्छ, बालबालिका हक सम्बन्धीको व्यवस्था तलका मध्ये कुन गलत छ भनेर आउन सक्छ। अब आउन सक्छ 1 नम्बर पोइन्ट दिन सक्छ, 2 नम्बर दिन सक्छ, 3 नम्बर दिन सक्छ, अर्को कुनै फरक तरिकाले दिन सक्छ है। त्यसैले राम्रोसँग बुझ्न जरुरी छ लाइसेन्सको लागि त, एकदमै लेभल 3 का प्रश्न आउँछ, त्यसैले चाहिँ एकदमै बुझ्न जरुरी छ। हेर्नुहोस् है, प्रारम्भिक बाल विकास भनेर छ, प्रारम्भिक बाल विकास तथा बाल सर्वेक्षणमा हक हुने कल कारखाना खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन भनेको छ। अब त्यहाँ चाहिँ 6 भनिदिएला है, 6 भनेर त्यो गलत भयो। अन्य अर्को पनि छ, बाल विवाह गैरकानी अवसर पसार अपहरण गर्न बन्धक राख्न पनि पाइने छैन भनेर सकेसम्म तपाईँलाई यदि त्यस्तो तरिकाले आयो भने यो 3 वटा 4 वटा पोइन्टलाई दिन सक्छ, कुनैलाई एउटा
नेगेटिभ बनाइदिन सक्छ, छ भनेको ठाउँमा छैन भन्दैला, छैन भनेको ठाउँमा छ भन्दैला है, त्यस्तो तरिकाले सोध्न सकिन्छ। हो यो पोइन्टलाई सम्झिनु होला साथीहरू है, बाल बालिका सम्बन्धी। अब यहाँ पनि शिक्षा सम्बन्धी व्यवस्थाको कुराहरू पनि गरेको छ, बाल प्रारम्भिक बाल विकासको कुराहरू व्यवस्था गर्ने, बाल बाल सहभागिता कुराहरू जोड्ने भन्ने कुराहरू पनि उल्लेखित गरेको छ। ठिक छ साथीहरू, यसमा क्लियर हुनुहुन्छ? 7 बजीदेखि जोडिनुहोस् है, 7 बजीदेखि जोडिनुहोस् बोर्डदेखि। ल यसमा क्लियर हुनुहुन्छ? ल यसमा क्लियर हुनुहुन्छ भने थोरै पोइन्ट अझै छ बालबालिकामा, 10 वटा उपहक हुन् साथीहरू होइन र, बालबालिका र न्याय सम्बन्धी हकमा 10 वटा उपहक, 10 वटा उपधाराहरू छन्, त्यसैले सम्झिनुहोस्। 10 वटा ए यहाँ आउन सक्छ। ल कुनै पनि बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान वा अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै पनि किसिमका यातना दिन पाइने छैन भनेको छ। हेर्नुहोस् कहाँ कहाँ त, घर, विद्यालय वा अन्य जुनसुकै ठाउँमा पनि बालबालिकालाई शारीरिक, मानसिक, अन्य कुनै पनि किसिमको यातना दिन पाइने छैन भन्ने व्यवस्था कहाँ रहेको छ भन्ने कुरा हो। त्यो चाहिँ बालबालिका र प्रत्येक बालबालिकालाई बाल अनुकूल न्याय हुने, असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्वपीडित बालबालिका, विस्थापित एवं जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष अवसर, विशेष संरक्षण गरिने, कस्तो बालबालिकालाई, कुन कुन प्रकारको बालबालिकालाई भनेर आउन सक्छ। हेर्नुहोस् राज्यबाट विशेष संरक्षण सुविधा कुन कुन बालबालिका पाउँछ भने असहाय, अनाथ, अ भनेर हेर्नुहोस् त, असा, असहाय, अनाथ, अपङ्गा, अपाङ्गता भएका, द्वन्द्वपीडित, विस्थापित र जोखिम भएका बालबालिकालाई राज्यबाट कस्तो हुनेछ त, विशेष अवसर अथवा विशेष संरक्षण सुविधा पाउने हक छ भन्ने कुराहरू रहेको छ साथीहरू है त। यदि माथिको यी हकहरू अनुसार कसैले के गरेको अवस्थामा कानुन वंशी दण्डनीय हुनेछ, दण्ड हुनेछ भन्ने कुरा पनि उल्लेखित गरेको छ। यो नेपालको संविधानमा उल्लेखित भएको बालबालिका सम्बन्धीको हकको व्यवस्थाको कुराहरू जुन चाहिँ मैले यो हाइलाइट गरेको छु, त्यो पोइन्टलाई बढी सम्झिनु होला साथीहरू है त। र त्यसपछि हामी दलित सम्बन्धी हकको व्यवस्था कुराहरूलाई चाहिँ हामी जोड्नेछौँ। ओके साथीहरू यसमा क्लियर हुनुहुन्छ नि? यसमा क्लियर हुनुहुन्छ? बालबालिकाको हकमा क्लियर हुनुहुन्छ तपाईँहरू सबैजना? पहिले हामी केही क्वेसन पनि गर्नेछौँ है, आज रोटेसनको क्लास हुँदैन साथीहरू, त्यसैले मैले कन्टिन्यू तपाईँहरूको क्लासलाई अगाडि बढाएँ है। आज यो नेपाल संविधानको हक सम्बन्धी व्यवस्था कुरालाई कम्प्लिट हामी गर्नेछौँ। आज रोटेसनको क्लास चाहिँ हुँदैन, सर चाहिँ अहिले जानुभएको छ है त। ल त्यसै ल, अब दलित सम्बन्धी हकको व्यवस्थाको कुराहरू पहिले नोट गर्न नलाग्नुहोस् है, नोट गर्न चाहिँ पछि गर्नुहोस्, मेन पोइन्टहरूलाई नोट गर्ने हो। पहिले यहाँ चाहिँ बुझ्ने के कसरी आउँछन् भन्ने कुराहरू बुझ्ने, यसो मनमनै गर्दै बुझिदिनुहोस् साथीहरू है। ल हेर्नुहोस् त, दलित सम्बन्धी हक चाहिँ 40 एकचोटि सम्झिनुहोस् त, 30 देखि 39 हक सम्झिनुहोस् त के रहेछन् भने, 30 देखि 39 30 के छ, 30 के छ त, स्वच्छ वातावरणमा हक हुनेछ भनेछ होइन, स्वच्छ वातावरणको हक भनेछ, स्वच्छ वातावरणमा शिक्षा पाउने, शिक्षा पाएपछि भाषा सिक्ने, भाषा भाषा गरिसकेपछि रोजगार गर्न कोरिया जाने, अनि रोजगार गरिसके रोजगार गर्न श्रम त गर्नु पऱ्यो साथी, श्रम गरिसकेपछि के गर्ने त, श्रम गरिसकेपछि के आवासको रूपमा पनि, खाद्यको रूपमा पनि राख्ने, आवासको रूपमा राख्ने, अनि मागिरहेको पैसा महिलालाई दिने होइन, परिवारलाई दिने, भने महिला बालबालिकालाई दिने भनेर यसो सम्झिनु होला है त, त्यो बुझ्न सकिन्छ। र दलित सम्बन्धी हक चाहिँ 40 रहेको छ। ल दलित सम्बन्धी 40 हकमा चाहिँ के व्यवस्था रहेका छन्? सर रुकेस क्लास हुन्न भन्नु, रुकेस सरको क्लास आज हुँदैन ए, सर चाहिँ आज र भोलि चाहिँ, भोलि हाम्रो बोर्ड सेट नै हुन्छ, आज क्लासमा चाहिँ उहाँ चाहिँ रुमबाट बाहिर हुनुहुन्छ, त्यसैले चाहिँ सर म आज रुममा छैन, त्यसरी म आज क्लास लिन सक्दिनँ भन्नुभएको छ, त्यसरी क्लास हुँदैन है। भोलिदेखि सबैजना 9 बजीबाट 7 बजीदेखिबाट नै जोडिनु होला है। ल दलित सम्बन्धी हक धारा 40 दलित सम्बन्धी हकको व्यवस्था गरेको। अब दलित सम्बन्धी व्यवस्थाका कुराहरू के छन्, हामीलाई महत्त्वपूर्ण कुन पोइन्ट छ भने, हेर्नुहोस् है, दलितलाई समानुपातिक समावेश सिद्धान्तमा आधार गरिन्छ, समानुपातिक समावेशी आधारमा, महिलालाई पनि समानुपातिक समावेशी आधारमा र दलितलाई पनि समानुपातिक समावेशी आधारमा, सिद्धान्तको आधारमा सहभागी हुने। र अर्को पोइन्ट चाहिँ यो सम्झिनुहोस्, 2 सबैभन्दा महत्त्वपूर्ण, यसमा एकदमै झुक्किने यो पोइन्ट, हेर्नुहोस् है, दलितलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम निशुल्क मात्र होइन, छात्रवृत्ति सहितको निशुल्क भनेको छ, हेर्नुहोस् है, छात्रवृत्ति सहित निशुल्क शिक्षा व्यवस्था गरिने भनेको छ, हेर्नुहोस्
यो पोइन्टलाई एकदमै सम्झिनुलाई, मैले अघि माथिको निशुल्क शिक्षा किन जोडिनँ भने यहाँ चाहिँ छात्रवृत्ति सहितको भनेको छ। हेर्नुहोस् है, छात्रवृत्ति सहित निशुल्क भनेर तपाईँलाई दलित विद्यार्थीलाई, अपाङ्गता विद्यार्थीलाई, आर्थिक रूपले विपन्न व्यक्तिलाई, विद्यार्थीलाई र माथिका सबैलाई भनेर आउन सक्छ, तर छात्रवृत्ति सहित भनिदियो भने यो चाहिँ दलित विद्यार्थीलाई मात्र हो साथी है। दलित विद्यार्थीलाई छात्रवृत्ति सहित निशुल्क उच्च शिक्षासम्म, निशुल्क शिक्षासम्म, निशुल्क शिक्षा पाउने व्यवस्था छ है त। उच्च शिक्षासम्म हेर्नुहोस्, उच्च शिक्षासम्म सबै नागरिकलाई त, माध्यमिक तहसम्मको हो, आर्थिक रूपले विपन्न अपाङ्गता भएको नागरिकलाई चाहिँ उच्च शिक्षासम्म निशुल्क हो, तर छात्रवृत्ति सहित निशुल्क भनेको चाहिँ दलित विद्यार्थीहरूलाई। र प्राविधिक तथा व्यावसायिक शिक्षामा चाहिँ दलितका लागि कानुन भूमि चाहिँ विशेष व्यवस्था गरिनेछ भने, साधारण शिक्षा अन्तर्गत चाहिँ उच्च शिक्षासम्म निशुल्क व्यवस्था तथा छात्रवृत्ति सहित व्यवस्था गरिने, तर प्राविधिक तथा व्यावसायिक उच्च शिक्षा अन्तर्गत चाहिँ कानुन भूमि चाहिँ विशेष व्यवस्था गरिने भन्ने कुराहरू चाहिँ दलितको हकमा उल्लेखित रहेको छ साथीहरू। सम्झिनुहोस् है, यो पोइन्टलाई एकदमै सम्झिनु होला। दुई नम्बरको यो सोधिरहन्छ, यो प्रश्न पनि सोधिरहेको प्रश्न हो, शिक्षक लाइसेन्समा सोध्न सक्छ, आयोगमा पनि सोध्न सक्छ है। र अर्को यो पाँच नम्बरको पोइन्ट साथीहरू, पाँच नम्बरको पोइन्ट है, यसलाई सम्झिनुहोस्। अनि तिन नम्बरको पनि हेर्नुहोस्, दलित समुदायलाई स्वास्थ्य सामाजिक सुरक्षामा पनि कानुन भूमि चाहिँ विशेष हुनेछ, यो खासै महत्त्वपूर्ण छैन, यो सम्झिनुहोस् है त। राज्यले भूमिहीन दलितलाई कानुन भूमि चाहिँ एकपटक जमिन उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको छ, एकपटक अनिवार्य गर्नुपर्ने। यदि भूमिहीन दलित हुनुहुन्छ भने उहाँलाई चाहिँ एकपटक चाहिँ के गर्ने त, जमिन उपलब्ध गराउनु भनेर। कतिपटक भनेर आउन सक्छ, कस्तो नागरिकलाई भनेर आउन सक्छ होइन, कस्तो सम्म कस्तोलाई भनेर आउन सक्छ। हेर्नुहोस् है, कानुन भूमि चाहिँ एकपटक जमिन उपलब्ध गराउनु पर्ने भूमिहीन दलितलाई, ठिक छ, दलितलाई मात्र भनेर आउन सक्छ, भूमिहीन दलितलाई भनेर आउन सक्छ, सबै नागरिकलाई भनेर आउन सक्छ, भूमिहीन दलितलाई भनेर। र राज्यले आवासविहीन दलितलाई चाहिँ कानुन भूमि चाहिँ बसोबास पनि व्यवस्था गर्ने भन्ने कुराहरू चाहिँ यसमा उल्लेखित छ। सबैभन्दा महत्त्वपूर्ण चाहिँ दुई नम्बरको अनिवार्यलाई बढी भोग्नु होला, बढी बुझ्नु होला, त्यसो भोग्नुपर्ने कुरा केही छैन। उच्च शिक्षा सम्बन्धी निशुल्क के त, छात्रवृत्ति सही भनेको चाहिँ पनि प्राविधिक र व्यावसायिक शिक्षा चाहिँ विशेष व्यवस्था अथवा कानुन भूमि चाहिँ जुन चाहिँ दलित कानुन बमोजिम चाहिँ त्यही अनुसारको व्यवस्था हुनेछ भन्ने कुराहरू उल्लेखित गरेको छ। क्लियर हुनुहुन्छ के छ साथीहरू, यसमा क्लियर हुनुहुन्छ, बुझ्नु भएको छ, यसमा क्लियर हुनुहुन्छ? दलितको हक शिक्षक सेवा आयोगमा सोध्न सक्ने है, एकदमै महत्त्वपूर्ण, शिक्षक सेवा आयोगमा पनि सोधिरहन्छ। हेर्नुहोस् ल, यसमा क्लियर हुनुहुन्छ भने अब हामी नेक्स्ट पोइन्टमा जानेछौँ। के छ, हाम्रो फेसबुकमा जोडेर साथीहरू पनि क्लियर हुनुहुन्छ नि सर, क्लियर भयो सर भन्नुभयो, ल ठिक छ है, ल ल। अब हामी ज्येष्ठ नागरिक, गाह्रो छैन यो नेपाल संविधान, ए देख्ने बित्तिकै हेर्ने बित्तिकै पाना पल्लाउने बित्तिकै धेरै छ, कहाँ पढ्ने के पढ्ने भनेर तपाईँ आत्तिनु भएको होला, नआत्तिनुहोस्। जे जे पोइन्टहरू जुन मैले हाइलाइट गरेको छु त्यो पोइन्टलाई बढी फोकस गर्नुहोस्, त्यही पोइन्ट आउँछ, त्योभन्दा फरक आउँदैन। सर नोट केमा आउँछ भन्नुहोस्, यो सिस्टममा आउँछ है, यो सिस्टममा आउँछ। तपाईँहरू जो जो साथीहरू एडमिसन हुनुभएका र सिस्टममा जोडेका साथीहरूले पाउनुहुन्छ, एडमिसन हुनु नभएका साथीहरूले चाहिँ पाउनुहुन्न। त्यही त त्यही स्क्रिनसट गरे हो होइन, क्लासमा रेगुलर जोडिन लागि पनि एडमिसन गर्नुपर्छ है। यो ज्येष्ठ नागरिक सम्बन्धी चाहिँ कति छ, 41 छ, त्यसपछि 42 छ होइन, तपाईँको 39 तपाईँ 39 बालबालिकाको भयो, 38 महिलाको भयो, 40 दलितको भयो होइन, 41 ज्येष्ठ सामाजिक सामाजिक हकको व्यवस्था छ त्यसमा। यसमा धेरै महत्त्वपूर्ण छैन, यो यसो सम्झिनुहोस् है साथीहरू, त्यस्तो गाह्रो छैन, यो के अरे त्यति सोध्दा जस्तो छैन यो अध्यय पहिलोहरूबाट, ठिक छ। अब हामीले जानेछौँ नागरिकका कर्तव्य, नागरिक कर्तव्य, यो अस्ति इक्जाममा पनि सोधिसक्यो ल, एडमिसन फीको बारेमा अहिले डिस्कसन गरौँ ल, अहिले पढौँ है त साथीहरू ल। प्रत्येक नागरिकलाई कर्तव्य, नागरिक कर्तव्यहरू, यो अस्ति प्रश्नमा सोधिसकेको, माविमा सोधिसकेको प्रश्न पनि हो होइन, अनि निमाविमा पनि अस्ति त्यो निशुल्क भन्ने अनिवार्य व्यवस्था भन्ने कुराहरू पनि सोधिसकेको, त्यस्तो गाह्रै सोधेको छैन कि। नेपालको संविधान तलको मध्ये कुन व्यवस्था गरेको छैन भन्ने कुराहरू चाहिँ आएको थियो अस्ति शिक्षा सुधारमा पनि, माविमा यो नागरिक कर्तव्यबाट नै आएको थियो, प्राविमा त्यस्तो गाह्रो सोध्ला भन्ने पनि छैन, कहिले सोध्ला होइन। अब हेर्नुहोस् त, कस के नागरिक छन् भने रासङ राशा भन्ने, यसो नागरिक कर्तव्य चाहिँ रासङ राशा भनेर सम्झिनुहोस्, रासङ राशा हेर्नुहोस् त, रासङ राशा भनेको राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता सार्वभौमिकता र अखण्डताको रक्षा गर्ने, संविधान र कानुनको पालना, माथिका त्यत्र हामीले चाहिँ मौलिक हक त पाउने अनि कर्तव्य पनि हुनु पऱ्यो नि त, नागरिक कर्तव्य केही त केही नागरिक देशलाई र राज्यलाई त केही न केही त गर्नु पऱ्यो नि होइन। त्यसैले राष्ट्रप्रति के हुने त, निष्ठावान हुँदै नेपालको राष्ट्रियता सार्वभौमिकता र अखण्डताको रक्षा गर्ने, ठिक छ।
र संविधान र कानुनको पालना गर्ने, संविधान र संविधान र कानुनको त पालना गर्नु पर्यो, नेपालको मूल कानुन, नेपालको संविधान होइन, संविधानमा रहेको कानुनको पालना गर्नु पर्यो। राज्यले चाहेको बखत चाहिँ के गर्ने त, अनिवार्य सेवा गर्ने, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्ने र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण पनि गर्ने। है अस्ति यसैमा एउटा पोइन्ट थपेर फरक पोइन्ट दिएको थियो, महाविभाग सोधेको थियो साथीहरू, है यो पोइन्ट महाविभाग सोधेको थियो। आज रुकेश सर क्लासमा जोडिनुहुन्न, उहाँ चाहिँ काम विशेषले गर्दा रुममाट बाहिर हुनुहुन्छ, त्यसैले चाहिँ क्लासमा जोडिनुहुन्न साथीहरू, है त ल त्यो ठिक छ। यसमा राशन राशा भनेर सम्झिनु, राशन राशा भन्दा पनि सार्वजनिक हेर्नुहोस् मेन पोइन्ट, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण। एक दुईवटा एक दुईचोटि तपाईँले लेख्दै पढ्दै लेख्दै गर्नुभयो भने यो त्यति गाह्रो छैन, सोध्न सक्छ है। नेपालको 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 संविधान 2072 नागरिक कर्तव्य अन्तर्गत तलका मध्ये कुन व्यवस्था गरेको छैन भनेर आउन सक्छ, कुन व्यवस्था गरेको छैन भन्न सक्छ है, किनभने तिनवटा पोइन्ट दिएर एउटा फरक पोइन्ट दिन सक्छ, कुन छ भन्दा पनि कुन छैन भनेर आउन सक्छ बढी छ। यदि छ भनेको अवस्थामा माथिका सबै भनेर आउन सक्छ है, किनभने एउटा अप्सनलाई पोजिटिभ र अन्य तिनवटा नेगेटिभ गराइरहन धेरै टाइम लाग्छ, त्यसैले चाहिँ कुन छ अब कुन छैन भनेपछि एउटा नेगेटिभ दिन सक्छ, कुन छ भने पनि माथिका सबै भनेर दिन सक्छ, माथिका सबैले आउने है त। त्यस्तो पोइन्टले हामीले बुझ्नुपर्छ नागरिक कर्तव्य राशन राशा के गर्ने त, निष्ठावान हुँदै राष्ट्रियता सार्वसत्ता अखण्ड प्रति रक्षा गर्ने, कानुनको पालना गर्ने, राज्यले चाहेको बेला अनिवार्य सेवा गर्ने र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने भन्ने पोइन्टहरू छ साथीहरू है, ठिक छ। अब हामीलाई सोध्न सक्ने यो राज्यका निर्देशक सिद्धान्तबाट पनि, 49 राज्यका निर्देशक सिद्धान्त छन्, 50 मार्ग निर्देशन छन् र 50 निर्देश सिद्धान्त छन् है त। अब यो राज्यका नीतिहरू चाहिँ 13 छन् भन्ने छ, 13 अन्तर्गत चाहिँ यसको जमा चाहिँ हेर्नुहोस् है, क ख ग घ ङ छ छ जमा जमा के छ त भने नागरिक आधारभूत आवश्यकता सम्बन्धी व्यवस्था छ, यो सोध्न सक्छ है, लाइसेन्समा पनि सोध्न सक्छ यो पोइन्टलाई चाहिँ। कति स्पिडमा बोल्नु भएको भन्नुपर्छ, स्पिडमा त स्पिड नै हुन्छ हेर्नुहोस्, बुझ्नु भएन र बुझ्नु भएन होइन, अब यो यस्तो हुन्छ धेरै पोइन्टहरूले बुझ्दै जोड्दै गर्दा, मेन पोइन्ट छ भने त्यसलाई दोहोरो तेह्रो भनिरहेको हुन्छु होइन, जुन चाहिँ हामीलाई चाहिँ शिक्षा सम्बन्धी जुन चाहिँ हामीलाई एकदमै फोकस गर्नुपर्ने त्यसलाई दोहोरो तेह्रो पनि भनिरहेको छु होइन, अब त्यो सामान्य अब त्यति महत्त्वपूर्ण नभएको पहिला त सर र भन्नु है त साथीहरू, बुझाएको छौँ सर भन्नु ल ठिक छ है, ल हेर्नुहोस् त अब हामीलाई यसबाट नागरिकको यो के अरे राज्यका नीतिहरूबाट सोध्यो भने कतिवटा छन् भन्दै सोध्दैला, 13 गाह्रै छैन, अनि राज्यका नागरिक आवश्यकता सम्बन्धी सिद्धान्त होइन सिधा के अरे नीतिहरू कुनमा छन् भनेर कतिमा छ भने आउन सक्छ है, जमा जमा उल्लेखित गरेको छ, अथवा शिक्षा सम्बन्धी व्यवस्था राज्यका नीतिहरूमध्ये कुनमा उल्लेखित गरेको छ भनेर यो शिक्षा सम्बन्धी व्यवस्था हेर्नुहोस् है, शिक्षा सम्बन्धी व्यवस्था राज्यका नीतिहरू 13 नीतिमध्ये जमा नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीतिमा उल्लेखित गरेको छ हेर्नुहोस्, यसमा चाहिँ के छ त शिक्षा सम्बन्धी व्यवस्था कुराहरू उल्लेखित गरेको छ है, नेपालको नेपालको संविधान 2072 राज्यका नीति अन्तर्गत शिक्षा सम्बन्धी व्यवस्था कुन नीतिमा उल्लेखित गरेको छ, समावेश गरेको छ, व्यवस्था गरेको छ भनेर आइदिएला, हो मेन पोइन्ट यसलाई सम्झिने हो साथीहरू है, 13 नीतिमध्ये जमा 13 भनेपछि तपाईँको यो 13 भयो 12 11 है, 11 जमा नागरिक आवश्यकता नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीतिको व्यवस्था गरेको छ, त्यो सम्बन्धी चाहिँ के छ त भन्ने हेर्नुहोस् त, नीति जमा चाहिँ के छ भने हेर्नुहोस् त, शिक्षालाई वैज्ञानिक प्राविधिक व्यवसायमूलक रोजगारमूलक एवं जनमुखी बनाउँदै पक्ष बनाउँदै पक्ष प्रतिस्पर्धी नैतिकवान राष्ट्रिय हितका लागि समर्पित जनशक्ति तयार गर्ने भन्ने छ, उच्च शिक्षा सम्बन्धी व्यवस्था कुराहरू छ, यो सम्झिनु होला साथीहरू है, त त्यस्तो छैन, क्रमशः उच्च शिक्षालाई सहज गुणस्तरीय र पहुँचयोग्य बनाई हेर्नुहोस् है, सहज गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः के गराउने त निशुल्क बनाउँदै जाने भनेर यो राज्यको निर्देश एकदमै सम्झिनु होला है, किनभने अन्य नीतिहरूलाई हेर्नु परेन, शिक्षा सम्बन्धी व्यवस्थाको कुराहरू यो नागरिक आधारभूत आवश्यकता सम्बन्धी शिक्षा सम्बन्धी व्यवस्थाको कुराहरूलाई सम्झिनु होला, र यो शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई निर्यात व्यवस्थापन गरी सेवामूलक बनाउने र उच्च शिक्षालाई सहज गुणस्तरीय पहुँचाउने, सम्झिनुहोस् है साथीहरू यस्तै पोइन्ट सोध्न सक्छ, नीतिमा के व्यवस्था गरेको छ भने सहज गुणस्तरीय पहुँचाउने बनाई क्रमशः के गराउँदै जाने त निशुल्क बनाउँदै जाने, कुन तहको शिक्षालाई उच्च शिक्षालाई भनिएको छ है, उच्च शिक्षालाई निशुल्क क्रमशः बनाउँदै जाने भनेको छ, र नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र हेर्नुहोस् है, सामुदायिक सूचना केन्द्र पुस्तकालय स्थापना तथा प्रबन्धन गर्नुपर्ने भनेर कुन नीतिमा उल्लेखित गरेको छ भनेर आइदिन सक्छ हेर्नुहोस् है,
कुनै सत्ता नागरिकलाई नागरिक व्यक्ति विकास सम्बन्धी सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना तथा प्रबन्धन गर्नको लागि कहाँ रहेको छ त नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति जुन चाहिँ राज्यका नीति अन्तर्गतका 13 नीतिमध्ये 11 नम्बरको नीति नागरिक आधारभूत आवश्यकता अन्तर्गत रहेर रहन्छ। तपाईँले के सम्झिनुहोस् भने नागरिकको आधारभूत आवश्यकता नभई नहुने आवश्यकता भनेको त शिक्षा पनि हो नि, शिक्षा भनेर सम्झिनुहोस्। त्यसैले त्यो शिक्षा सम्बन्धी कुराहरू यी पोइन्टहरूलाई जोडेको छ साथीहरू, है त। यसलाई सामुदायिक केन्द्र यसलाई सम्झिनुलाई बढी फोकस गर्नुपर्ने, यो निशुल्क शिक्षालाई निशुल्क बनाउँदै होइन माथि तपाईँको निशुल्क क्रमशः निशुल्क बनाउँदै जाने उच्च शिक्षालाई यसलाई सम्झिनु साथीहरू, बढी फोकस चाहिँ 3 र 4 गर्नु होला र अरू पोइन्टलाई पनि यसो सम्झिनु होला। ल यो पोइन्ट भयो तपाईँको नेपालको संविधानसँग सम्बन्धित रहेका विभिन्न बुधाहरूलाई निजोड्यो, विशेष गरी शिक्षा सेवा आयोग अन्तर्गत, शिक्षा लाइसेन्स अन्तर्गत र शिक्षा प्रशासन अन्तर्गत रहेर तथा लोकसेवाका विभिन्न क्षेत्र अन्तर्गत रहेर महत्त्वपूर्ण पोइन्टहरू हामीलाई यसबाट सोधिरहन्छ साथीहरू, है त। यो नोट यो भिडियो तपाईँको सिस्टममा हामीले प्रोभाइड गरिदिँदैछौँ, ठिक छ। र थोरै मैले क्वेसन एन्सर गरेँ, ठिक छ, थोरै क्वेसन एन्सर, रेडी हुनुहुन्छ, रेडी हुनुहुन्छ, थोरै मैले क्वेसन एन्सर गरेँ। आज हाम्रो शिक्षा खण्डको क्लास हुँदैन, अर्को चाहिँ रुकेश सरको क्लास हुँदैन, त्यसैले मैले थोरै क्वेसन एन्सर गरेँ, त्यसपछि हामी थोरै टुङ्गिन्छौँ र त्यसपछि 9 बजेपछि चाहिँ क्लास हुन्छ है। ल थोरै क्वेसन एन्सर गरेँ, रेडी हुनुहुन्छ, ल रेडी हुनुहुन्छ भने मैले केही क्वेसनहरू चाहिँ भोलि अनलाइन टेस्ट हुन्छ है, नेपालको संविधानबाट अनलाइन टेस्ट हुन्छ, रेडी हुनु होला, ठिक छ। भोलि नेपालको संविधानबाट के नेपालको संविधानबाट के हुन्छ त अनलाइन टेस्ट हुन्छ, रेडी हुनु होला। ल मैले तपाईँलाई के प्रश्नहरू चाहिँ यहाँ देखाउँछु, तपाईँले यसो क्वेसन एन्सर गर्नुहोला है त, एन्सर लेख्नु होला, क ख ग घ मध्ये अप्सनहरू यसो टाइप गर्नु सक्नु है त। एकछिन ल भन्नुहोस् त, नेपालको संविधानमा कति भाग कति धारा कति अनुसूची छन्, ल भन्नुहोस् त, नेपालको संविधानमा कति भाग कति धारा कति अनुसूची रहेका छन्। हो यस्तै सामान्य सोधिन सक्छ, कर्णाली प्रासमा अस्ति त्यही सोधेको, ल कति भाग कति धारा कति अनुसूची छन्, क ख ग घ 35 भाग 308 धारा 9 अनुसूची हो कि 34 भाग 301 छ, हेर्नुहोस् त, 9 अनुसूची त भर्खरै पढेको होइन र, 9 अनुसूची यहाँ त 8 छ, यहाँ त 7 छ, यहाँ त 7 छ, ए यो त मिल्दै मिलेन त, अनुसूची त हाम्रो त 9 हो नि, त्यसो भए त एउटा मात्र छ, अरू हेर्दै परेन, 335 भाग 308 धारा 9 अनुसूची क भयो, ठिक छ, धेरैजनाले मिलाउनु। त्यसै गरी दोस्रो प्रश्न ल भन्नुहोस् त, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुन्छ, कसमा निहित हुन्छ साथीहरू, कसमा निहित हुन्छ, एकैछिन है थोरै जुन गरे ल साथीहरू, ओहो हराएछ, ल भन्नुहोस् त, कसमा निहित हुन्छ, नेपाली जनतामा, राष्ट्रपतिमा, राष्ट्रपतिमा, मध्य परिषदमा, नेपाली नेपालका नागरिकमा भनेको छ, कसमा निहित हुन्छ त, ग नै जस्तो लाग्यो सर भन्नु, एकदमै हो नि, गमा हामीले भर्खरै पढेको होइन त, नेपाली जनतामा निहित हुन्छ, ठिक छ। ल क्वेसन नम्बर 3, नेपालको संविधान 2072 भाग 3 धारा कतिदेखि कति धारासम्म मौलिक हकको व्यवस्था रहेको छ, ल भन्नुहोस्, 31 त छ थाहा छ हामीलाई, कतिदेखि कतिसम्म, कतिदेखि कतिसम्म नेपालको संविधान 2072 मा चाहिँ भाग 3 कति धारादेखि कतिसम्म मौलिक हक व्यवस्था गरेका छन् भन्ने पोइन्ट छ साथीहरूलाई। हामीसँग फेसबुक पेजमा जोडिनु भएका साथीहरूले पनि कमेन्ट गर्नुहोस्, हामीसँग जुममा जोडिनु भएका साथीहरूले पनि यसो च्याटमा पनि लेख्दै गर्नुहोस् है त। ल कति छ त, 16-46 भन्नुभएको छ, एकदम 16-46। क्वेसन नम्बर 4, वर्तमान नेपालको संविधानले कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क बनाएको छ, अनिवार्य र निशुल्क भनेको छ साथीहरू है, अनिवार्य र निशुल्क, अनिवार्य गरेको, अनिवार्य र निशुल्क गरेको कुन तहसम्मको शिक्षा, कुन सम्म सबैले कमेन्ट गर, ठिक छ, आधारभूत तहसम्म त है, आधारभूत तह, आधारभूत तह अहिले वर्तमान भनेको छ नि त,
होइन, वर्तमान भने चाहिँ आधारभूत तह र माध्यमिक तह हो, निम्न माध्यमिक तह हो, प्राथमिक पनि हो, तर वर्तमान नेपालको संरचना विद्यालय संरचना भनेको त आधारभूत तह र माध्यमिक तह हो है। त्यसरी नै ख भयो आधारभूत तह है। त्यसै गरी क्वेसन नम्बर फाइभको प्रश्न हेरौँ त ल। वर्तमान नेपालको संविधानमा कुन तहसम्मको शिक्षालाई निशुल्क बनाएको छ भनेको छ, निशुल्क शिक्षा कुन तहसम्म बनाएको छ त, आधारभूत तथा अनिवार्य सरी अनिवार्य तथा निशुल्क शिक्षा चाहिँ आधारभूत तह र कुन तहसम्मकोलाई चाहिँ निशुल्क पनि व्यवस्था गरेको छ भन्ने छ क्वेसन नम्बर फाइभ। ल कमेन्ट गरौँ साथीहरू, कमेन्ट गरौँ। ल ठिक छ, माध्यमिक तहसम्मको है, माध्यमिक तहसम्मको चाहिँ निशुल्क बनाएको छ। क्वेसन नम्बर सिक्समा वर्तमान संविधानमा आफ्नो मातृभाषा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने सञ्चालन गर्न हक कसलाई प्रदान गरेको छ ल भन्नुहोस्, कसलाई प्रदान गरेको छ, यस्तो प्रश्न हुन्छन् छ नम्बरको। अब यसको लागि त डिप्ली पढ्नु पऱ्यो, हेर्नुहोस् प्रश्न अप्सन त त्यस्तै त्यस्तै छन्, डिप्ली नपढेकोले त गाह्रो छ बुझाउनु मिलाउनु। प्रत्येक नेपाली समुदायले समुदायलाई अथवा प्रत्येक नागरिक र समुदायलाई अनि प्रत्येक नागरिकलाई सम्झिनुहोस् है साथीहरू, सम्झिनुहोस् हामीले मातृभाषा खोल्न पाउने, स्वयंसेवी संस्था खोल्न पाउने भनेर नेपालको संविधानमा अन्तर्गत रहेर शिक्षा सम्बन्धी व्यवस्थामा हामीले पढेका हौँ होइन, त्यो अन्तर्गत कस्तोलाई भनेर यसरी भित्री पोइन्टहरूलाई सोधिन सक्छ, सोधिन्छ। यसरी सोध्यो भने त अप्सन पनि प्रत्येक विद्यालयलाई, प्रत्येक नेपाली समुदायलाई, फेरि प्रत्येक नागरिक समुदायलाई भनेको छ, फेरि प्रत्येक नागरिकलाई भनेको छ। अब यस्तो अवस्थामा कुन होला त भने, कुन होला त साथीहरू, ख ए प्रत्येक नेपाली समुदायलाई भनेको। अप्सनमा जे उल्लेखित गरेको छ तपाईँको विधानमा के अरे संविधानमा लेखेको छ ती पोइन्ट हेर्नु पऱ्यो होइन, त्यहाँ चाहिँ तपाईँको प्रत्येक नेपाली समुदायलाई मात्र भनेको छ, प्रत्येक नागरिक समुदायले पनि हो हुन त, तर उल्लेखित के छ प्रत्येक नेपाली समुदायले भनेको छ, त्यसैले चाहिँ त्यसको एन्सर ख नै भयो। ठिक छ, नभन्नुहोस् त, तलका मध्ये कुन हक नेपालको संविधानमा पहिलोपटक थप गरिएको हो, पहिलोपटक थप गरेको हक, पहिलोपटक थप गरेको हक, पहिलोपटक थप गरेको हक, सम्झिनुहोस् है, सम्झिनुहोस् हजुर, पहिलोपटक थप गरेको हक यो सामाजिक है, अप्सनमा चाहिँ सामाजिक हो, यो सामाजिक भन्छ, सामाजिक हो है। सबैजनाको ए आन्सर आयो, अब ए आन्सर भयो भने त यही नै होला। ठिक छ, दलितको हक नै होला साथी है, पहिलोपटक थपेको। शिक्षा सम्बन्धी हक संविधानको कति धारामा उल्लेखित गरेको छ, ल यो त आँखा सिलेर लगाउनु होला साथी होइन, शिक्षा सम्बन्धी हक संविधानको कति धारामा व्यवस्था गरेको छ, कति धारामा छ त, ल बी 1000% भन्नुभएको छ, ठिक छ, 31 धारामा। शिक्षा सम्बन्धी धारामा संविधानमा कतिवटा उपधारा छन् भनेर पनि आइदिन सक्छ, हेर्नुहोस् त कतिवटा उपधारा छन् त सर, शिक्षा सम्बन्धी हक संविधानमा कति उपधाराहरू छन्, उपहक उपधारा भन्ने सोध्छ, ल एक दुईवटा लास्ट क्वेसन गरौँ, त्यसपछि म तपाईँलाई क्वेसन आन्सर एउटा क्वेसन हिजो हामीले पढ्नुभयो, सरले पढाउनु भएको शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त अन्तर्गत रहेर एउटा म क्वेसनको सेट राखिदिन्छु, त्यसलाई प्र्याक्टिस गर्नु होला, त्यसपछि 9 बजेर 9:10 ठ्याक्कै जिके क्लास हुन्छ है। ल यस प्रश्नको आन्सर चाहिँ के भयो त, हजुर त ठिक छ, ल अन्तिम प्रश्न गऱ्यो भने चाहिँ 10 नम्बर प्रश्न, अन्तिम प्रश्न है, प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँच हक हुनेछ भनेको छ, क्वेसन नम्बर 10, प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँच हुनेछ। भोलि 7 बजे नेपालको संविधानसँग सम्बन्धित रहेर म्याक्सिमम् क्वेसनहरूको आन्सर क्वेसनको अनलाइन टेस्ट हुन्छ साथीहरू, रेडी हुनुहोला है त, फेसबुक पेजमा जोडेका साथीहरू र जुम्बाट जोडेका साथीहरू भोलिको 7 बजेदेखि नै
अनलाइन टेस्ट हुन्छ ल, प्रत्येक नागरिकलाई कस्तो शिक्षा पहुँच हुनेछ त, आधार शिक्षा सम्बन्धको पहुँच हुनेछ, ठिक छ। यी पोइन्टहरूलाई मैले